नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। समाजवादी केन्द्र निर्माणबारे एमाले बाहेकका कम्युनिस्ट पार्टी बीच छलफल। सत्ता गठबन्धन भित्रै मिनी गठबन्धनको प्रयास। पूर्व माओवादी एकताबारे प्रचण्ड बाबुराम बीच छलफल। सत्ता गठबन्धन एकजुट भएपछि प्रतिपक्षी दल एमाले सकसमा। भरपर्दो सहयात्रीको खोजी कार्य जारी। सङ्घीय निर्वाचनमा साख जोगाउनुपर्ने चुनौती। बर्खामै तराईका केही जिल्लामा खदेरी परेपछि किसान चिन्तित। साउन लाग्दा समेत रोपाइँको तारतम्य मिलेन। सिँचाइ र मल अभावले उत्पादन घट्ने चिन्ता। मौद्रिक नीतिको अन्तिम तयारीमा राष्ट्र बैंक। महँगी नियन्त्रण गर्न चुनौती। मूल्य वृद्धिबारे सम्बोधन गर्न विज्ञको सुझाव। अपेक्षाकृत नीति आउनेमा निजी क्षेत्र ढुक्क। र प्रचण्ड गर्मीका कारण युरोपका अधिकांश देशको जनजीवन प्रभावित। तातो हावा चल्दा पछिल्लो साता स्पेनमा 510 जनाको मृत्यु। बेलायतमा अधिकांश कार्यालय खुल्न सकेनन्। अब समाचार विस्तारमा। समाजवादी केन्द्र निर्माणबारे सत्ता गठबन्धनमा रहेका कम्युनिस्ट पार्टीबीच छलफल भएको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र नेकपा एकता राष्ट्रिय अभियानका शीर्ष नेताहरूबीच सिंहदरबारमा छलफल भएको हो। छलफलमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र झलनाथ खनाल, नेकपा एकता अभियानका संयोजक वामदेव गौतम लगायतका शीर्ष नेताहरूको उपस्थिति थियो। छलफलमा नेकपा एमालेको राष्ट्रिय समाजवादी केन्द्र निर्माण गर्ने विषयमा छलफल भएको बताइन्छ। आउँदो चुनाव अघि नै एमाले बाहेकका कम्युनिस्ट पार्टी मिलेर समाजवादी केन्द्र बनाउने बारे माओवादी र एकीकृत समाजवादी तयार भएका छन्। यसैबीच आजै माओवादी अध्यक्ष प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बीच पनि समाजवादी केन्द्र निर्माण र पूर्व माओवादी घटकबीच एकताको विषयमा छलफल भएको थियो। आगामी सङ्घ र प्रदेशको निर्वाचनमा पनि गठबन्धनलाई निरन्तरता दिने निष्कर्ष निकाल्दै काङ्ग्रेसको केन्द्रीय कमिटी बैठक सम्पन्न भयो। स्थानीय निर्वाचनमा गठबन्धनकै कारण सबैभन्दा बढी फाइदा लिएको काङ्ग्रेस आगामी निर्वाचनमा पनि गठबन्धनकै सहयोगमा पहिलो शक्ति बन्ने दाउमा छ। गत स्थानीय निर्वाचनमा खुम्चिएको प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतका अन्य दलले अबको निर्वाचनमा गठबन्धनको सामना कसरी गर्लान् त? एक रिपोर्ट। गएको स्थानीय निर्वाचनमा गठबन्धन गरेर पहिलो शक्ति बनेको नेपाली कांग्रेसले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा पनि निरन्तरता दिने निष्कर्ष निकाल्दै केन्द्रीय कमिटी बैठक सम्पन्न गर्यो। गएको स्थानीय निर्वाचनमा गठबन्धनका साथ सबैभन्दा बढी फाइदा बटुलेको कांग्रेस अब पनि अन्य दललाई ललाई फकाई पार्दै सङ्घीय निर्वाचनमा पनि पहिलो शक्ति बन्ने दाउमा छ। उसले पार्टीभित्रका असन्तुष्ट पक्षलाई समेत मनाउँदै आगामी निर्वाचनमा पनि एकल बहुमत पुग्ने गरी गठबन्धन गर्ने रणनीति अघि सारेको छ। नेपाली कांग्रेस केन्द्रीय समितिको यो बैठक समग्रमा गठबन्धन सहित प्राप्त परिणामप्रति सन्तोष व्यक्त गर्दछ। वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनबाट पहिलो दल बनेको नेपाली कांग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ। गएको स्थानीय निर्वाचनमा सुधारसहित तेस्रो शक्ति बनेको नेकपा माओवादी केन्द्र पनि कांग्रेसको यस निर्णयसँगै हौसिएको छ। वाम एकताको चर्चा चुले पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गठबन्धनलाई निरन्तरता दिने कांग्रेसको निर्णयको स्वागत गरेसँगै वाम एकताको विषय तत्कालका लागि साम्य बनेको छ। कांग्रेसले सही निर्णय गरेछ, हाम्रो पनि यही गठबन्धन लिएर जाने भन्ने छ। यो गठबन्धनमा यताउता गर्ने भन्ने हाम्रो कहीँ कतै छैन, क्लियर पार्नु होला। त्यसो त प्रचण्ड भारत भ्रमणमा रहेकै बेला पनि एमाले अध्यक्ष केपी ओलीले
कङ्ग्रेससँगको गठबन्धन तोडेर आएको खण्डमा माओवादीसँग चुनावी गठबन्धन हुन सक्ने संकेत गरेका थिए। गठबन्धनलाई जसरी पनि फुटाउने संकल्प लिएको प्रतिपक्षी दल एमाले अब त्यसमा सफल हुने सम्भावना देखिँदैन। आगामी चुनावमा पनि एक डिक्का हुने गठबन्धनको निर्णय एमालेका लागि तगारो बनेको छ। गएको स्थानीय निर्वाचनमा दोस्रो शक्तिमा खुम्चिएका ओली आगामी निर्वाचनमा वाम एकता तथा गठबन्धन नै गरेर जाने रणनीतिमा थिए, तर देउवा र प्रचण्डको कसिएको मिलन ओलीका लागि घातक बन्ने निश्चित भएको छ। यद्यपि एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा एमाले एक्लै जान तयार रहेको बताएका छन्। गएको स्थानीय निर्वाचनमा पनि लोकसभा सहित विभिन्न साना दलसँग तालमेल गरेको एमालेका लागि संघीय निर्वाचन पनि फलामको चिउरा चपाएसरी हुने निश्चित बनेको छ। हामी देशव्यापी रूपमा गठबन्धनमा जान्नौँ, देशव्यापी रूपमा मोडल बनाएर सिटको बाँडफाँड गर्दैनौँ। स्थानीय आवश्यकता अनुसार जिल्लालाई आफ्नो निर्वाचन क्षेत्र जित्नका लागि कुनै सहयात्री दलसँग मिल्दा कम्फर्टेबल हुन्छ भने त्यो गर्ने खुलै छ। हामी एक्लै भेट्ने, तर मेरो भनाइको कुरा फेरि पनि गलत अर्थ नआइकन बुझियोस्। पार्टीको माथि केन्द्रबाट उहाँहरू जस्तै हामी गठबन्धन बनाएर केन्द्रबाटको सिटको बाँडफाँड गरेर सोलुको सिट कसलाई, ओखलढुङ्गाको सिट कसलाई, बागलुङको सिट कसलाई भनेर हामी जाँदैनौँ। त्यो हामी कोसिस पनि गर्दैनौँ। तर यस्ता साना केही पार्टीहरूसँग जिल्लामा आवश्यकता अनुरूप निर्वाचनमा समीकरण गर्दा परिणाम आउँछ भने त्यो विकल्प हामीले खुला राखेका छौँ। सत्ता गठबन्धन प्रतिपक्ष एमालेका लागि मात्रै नभएर राप्रपा सहित वैकल्पिक दललाई समेत घातक साबित हुने देखिन्छ। 2074 सालको निर्वाचनमा पहिलो शक्ति बनेको एमालेका लागि आफ्नो साग जोगाउनु पर्ने चुनौती छ। आफ्नै इगोले स्थानीय प्रदेशदेखि केन्द्रसम्मको सत्ता गुमाउँदै आएको एमालेलाई कम क्षतिमा संघीय निर्वाचन सम्पन्न गर्नुपर्ने बाध्यता सतहमा आएको छ। यो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट। नेकपा एमालेका सचिव योगेश भट्टराईले काङ्ग्रेससँगको गठबन्धन त्यागेर एकतामा आउन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई आग्रह गर्नुभएको छ। आज अनेरा सोबियु केन्द्रीय कमिटी शैक्षिक विभागले आयोजना गरेको राष्ट्रको समृद्धिका लागि दक्ष जनशक्तिको निर्माण तथा परिचालन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै एमाले सचिव भट्टराईले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई एकतामा आउन आग्रह गर्नुभएको हो। उहाँले तत्कालीन नेकपाका नेताहरू एक ठाउँमा आउनुको विकल्प नभएको बताउनु भयो। उहाँले विगतको 1.5 वर्षलाई इतिहासको कालो वर्षको रूपमा छोडिदिएर बिर्सनुपर्ने बताउनु भयो। घुमाउरो पारामा तत्काल एकता गर्न नसकिएमा गठबन्धन गरेर भए पनि एकै दिशातर्फ हिँड्नुपर्नेमा भट्टराईको जोड थियो। त्यसको विकल्प छ। यो बीचको 1.5 वर्षलाई हामीले इतिहासको एउटा कालो वर्षको रूपमा छोडिदियौँ। धेरै पछाडि नफर्क्यौँ कसले के गर्यो भन्ने। जब कसले के गर्यो भन्ने कुरामा हामी जान्छौँ, हामी एकअर्कालाई चिथोर्छौँ र घाइते बनाउँछौँ। अगाडि कसरी जाने त्यो सोचौँ। सचिव भट्टराईले देशमा राष्ट्रिय सामर्थ्य भएको शक्ति चाहिएको बताउनु भयो। उहाँले कम्युनिस्ट तथा वामपन्थी आन्दोलनले मात्रै राष्ट्रिय सामर्थ्य हुने भन्दै यो शक्तिले मात्रै विदेशी सक्रिय राष्ट्रहरूसँग आँखा जुदाएर बोल्न सक्ने बताउनु भयो। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले विकास निर्माणको कामलाई गुणस्तरीय बनाउन सम्बन्धित सबै पक्षलाई निर्देशन दिनुभएको छ। साथीऔ इन्जिनियर दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले सरकारवालाहरू बीच समन्वय कायम गरी विकास निर्माणको कामलाई गुणस्तरीय बनाउन सम्बन्धित सबै पक्षलाई सचेत गराउनु भएको हो। देशलाई समुन्नत र समृद्ध बनाउन सडक, पुल, पुलेसा, जलविद्युत आयोजना, सूचना प्रविधि लगायतको पूर्वाधारको विकासको आवश्यकता हुने स्पष्ट पार्दै प्रधानमन्त्री देउवाले त्यस काममा इन्जिनियरहरूले आफ्नो पेसालाई थप व्यावसायिक र विशिष्ट बनाउँदै लैजाने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रिय विकास आर्थिक समृद्धिको बाटो खोज्नु र जनताका आवश्यकता चाहनाको हो। राज्यको परिकल्पना देशको विकास निर्माणमा अगाडि भूमिका निर्वाह गर्ने इन्जिनियरहरूले आधुनिक विकास राष्ट्र निर्माणमा इन्जिनियर तथा आर्किटेक्टहरूको योगदान अतुलनीय हुन्छ। समयको प्रगति सबै
यस पेसालाई थप व्यावसायिक र विशिष्ट बनाउँदै राष्ट्रिय अवस्थाको पूर्ति गर्ने गरी विकास गर्दै जानुपर्ने खाँचो छ। प्रधानमन्त्री देउवाले विकास निर्माणको काममा इन्जिनियरलाई कुनै समस्या भए ती समस्यालाई तत्काल समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। जनार्दन शर्माले अर्थमन्त्री पदबाट राजीनामा दिएपछि खाली रहेको पदमा को आउँछ भन्ने विषयमा अहिले धेरैको चासो छ। संसदीय समितिले शर्मामाथि लागेको आरोपका विषयमा अध्ययन जारी राख्दा माओवादी र प्रधानमन्त्री देउबा शर्मालाई नै फकाउने तयारीमा रहेका छन्। यही बीचमा गभर्नर समेत विवादित बनेपछि शर्माको पुनरागमनको सम्भावना अझ बढेको छ। एक रिपोर्ट। बजेटमा करको दर हेरफेर गर्न खेताला लगाएको प्रकरणबाट विवादित बनेका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा त्यो दिनको सीसीटीभी फुटेज डिलिट भएको प्रकरणपछि राजीनामा दिन बाध्य बनेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तरको विरोध तथा चौतर्फी दबावपछि शर्माले छानबिनका लागि मार्ग प्रशस्त गरेका हुन्। उनीमाथि अनाधिकृत व्यक्तिलाई बजेट निर्माणमा संलग्न गराएर करको दायरा हेरफेर गरेको विषयमा छानबिन गर्न गठित संसदीय विशेष समितिले छानबिन गरिरहेको छ। यससँगै अबको अर्थमन्त्री को भन्ने विषय बहसमा आएको छ। माओवादी केन्द्रका नेताहरूले यसअघि नै शर्मा नै पुनः अर्थमन्त्री बन्ने बताइसकेका छन्। महासचिवमा देखिएको रसाकसी व्यवस्थापनका लागि समेत माओवादीका अन्य नेताले शर्माको पुनर्बहाली नै चाहेका छन्। त्यस्तै धेरै समय बाँकी नरहेका कारण चलखेल गर्ने ठाउँ कम हुँदा अन्य नेता अर्थमन्त्री बन्न खासै इच्छुक देखिएका छैनन्। यता प्रधानमन्त्री देउवा समेत प्रचण्डलाई चिड्याउने पक्षमा छैनन्। फलत देउवा र उनको पार्टी काङ्ग्रेस पनि प्रतिवेदन पर्खिने मुडमै देखिएको छ, जसले सत्ता पक्षबाट अर्थमन्त्रीमा शर्मा नै एकमात्र विकल्पका रूपमा देखिएका छन्। बजेटमा जुन किसिमको चाहिँ एउटा बाहिरका मान्छेहरू प्रवेश गरे भन्ने सम्बन्धमा जो वास्तवमा हो भने त्यो चाहिँ अपराध हो, त्यो हुन नहुने कुरा हो कि होइन भनेर संसदीय समिति पनि बनिसकेको अवस्थामा यो एउटा ट्रान्जिसनल पिरियड हो र ट्रान्जिसनल पिरियडको एउटा निकास त्यसले 10 दिन मात्रै हामीले समय दिएको छौँ। अब 4-5 दिनसम्म प्रधानमन्त्रीज्यूले हेरिरहनु भएको छ। तर प्रधानमन्त्रीज्यूले रक्षादेखि लिएर अर्थदेखि लिएर धेरै मन्त्रालय चाहिँ आफैले लिँदाखेरि चाहिँ त्यसको प्रभावकारिता कम हुन्छ भन्नेमा हामी छौँ र स्वयं प्रधानमन्त्रीज्यूले यो 1 हप्ताभित्र त्यसको रिपोर्टलाई पनि हेरेर एउटा अवश्य निर्णय लिनुहुनेछ। अर्थ मन्त्रालयको गतिविधि छानबिनमा सहयोग पुग्ने खालको नदेखिनुले पनि शर्मालाई पुनः ल्याउने खेलमा सत्ता गठबन्धन लागेको बुझ्न सकिन्छ। मन्त्रालयले जेठ महिनाको फुटेज डिलिट भयो भनेर छानबिन समितिलाई सीसीटीभी फुटेज दिन आनाकानी गरेको थियो। अर्थात् जेठ महिनाको सीसीटीभी फुटेज माग्दा असारको दिएपछि यो प्रकरण थप रहस्यमय बन्दै गएको छ। पछि समितिले हार्ड डिस्क नै मगाएर अध्ययन गरेको थियो। यता छानबिन समितिका सचिव सुरेन्द्र हरियालका अनुसार आइतबार अर्थ मन्त्रालयका उच्च तह तथा अन्य विभिन्न तहका पदाधिकारीहरूसँग पनि सोधपुछ गरिएको छ भने सोही दिन नै सीसीटीभीसँग सम्बन्धित काम गर्ने आइटी इन्जिनियर र बजेट महाशाखा प्रमुखसँग पनि सोधपुछ गरिएको छ। अब समितिले आन्तरिक छलफल अघि बढाएको छ भने अर्थमन्त्रीलाई नै बोलाएर सोधपुछ गर्ने कार्य अघि बढाउने भएको छ। यसबाट समिति अब लगभग निचोडमा पुग्न लागेको देखिन्छ। यही बीचमा एम अधिकारी प्रकरणले समेत शर्मालाई सहज हुने देखिएको छ। एमालेको अर्थ तथा योजना विभाग सदस्यमा रहेका एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नै भएको सत्तापक्षीय नेताहरूको दाबी र एमाले प्रश्न जवाफ नदिएको अहिलेको अवस्थामा शर्मा र अधिकारी दुईवटै विषय सेलाउने त होइन भन्ने आशंका समेत सुरु भएको छ। हामीले एउटा आचार संहिता बनाएका छौँ। अनुसन्धान नसकिन्जेलसम्म चाहिँ हामीले यस विषयमा भइरहेका प्रक्रियाको बारेमा हामी नबोल्ने भनेर त्यो आचार संहितामा म पनि बाँधिएको छु। तर यति चाहिँ म भन्न सक्छु कि तथ्यहरूको गहिराइमा पुगिनेछ र कुनै पनि दबाव प्रभाव या राजनीतिक स्वार्थले चाहिँ तथ्यहरूलाई तोडमरोड गर्न दिइने छैन। अहिले त झन् प्रमुख प्रतिपक्षका निकट मानिने गभर्नर अधिकारी नै एमालेसँग जोडिएर विवादमा मुछिएपछि अर्थमन्त्रीमाथिको छानबिन नै प्रभावित हुने त होइन भन्ने आशंका पैदा भएको छ, जसले अन्तत्वगत शर्माको अर्थमन्त्रीमा पुनरागमनलाई सहजता दिलाउनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक ब्राईले स्मार्ट ड्राइभिङ लाइसेन्स सबै प्रदेशमा छपाई गर्ने व्यवस्था गरिने बताउनु भएको छ। आज मन्त्रालयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको टोलीसँग महानगर क्षेत्राधिकारभित्रको यातायात व्यवस्थापनको विषयमा भएको छलफलपछि बोल्दै मन्त्री राईले स्मार्ट ड्राइभिङ लाइसेन्स र इम्बोस्ड नम्बर प्लेटबारे अनुसन्धान गर्न बनेको समितिको प्रतिवेदन केही दिनमै आउने बताउनुभयो। मन्त्री राईले समितिको प्रतिवेदन आएपछि स्मार्ट ड्राइभिङ लाइसेन्सको समस्या समाधानका लागि सुदूरपश्चिम र कर्णालीमा 1, गण्डकी र लुम्बिनीमा 2 र प्रदेश 1 र मध्य प्रदेश लगायतका सबै प्रदेशमा 1-1 स्थानमा गरी स्मार्ट लाइसेन्स छपाई गर्ने बताउनुभयो। 7वटा प्रदेश सम्भवतः पैसा थोरै भए पनि 7 मन नभए पनि अब सानो प्रदेश सुदूरपश्चिम कर्णालीलाई बरु 2टा प्रदेशलाई मिलाएर एउटा, गण्डकी र लुम्बिनीलाई 2 ठाउँमा राखेर चाहिँ 1 नम्बर र 2 नम्बर मध्य प्रदेशमा तत्कालै राखेर चाहिँ हामीले समस्या समाधान प्रिन्टिङ सम्बन्धित प्रदेशलाई नै प्रिन्ट गर्ने भन्ने व्यवस्था गर्दैछौँ। त्यसले ई ड्राइभिङ लाइसेन्स तत्कालै चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो समस्या समाधान हुन्छ। मन्त्री राईले काठमाडौँ महानगरपालिका क्षेत्राधिकारभित्रका सडकलाई अब बन्ने ऐनमा महानगर मातहत नै रहने व्यवस्था गर्ने तयारी भएको पनि बताउनुभयो। भारी वर्षाका कारण देशका केही भूभागको जनजीवन कष्टकर बन्दै गर्दा केही भूभागमा भने खडेरीका कारण रोपेको धान पनि सुक्ने अवस्था आएको छ। लुम्बिनी र मध्य प्रदेशका केही जिल्लामा लामो खडेरी पर्दा धान रोपाइँको काम नै प्रभावित बनेको हो। एक रिपोर्ट। आकाशे पानी नपरेपछि मध्य प्रदेश र लुम्बिनी प्रदेशका केही जिल्लामा रोपेको धान सुक्न थालेको छ। साउनको पहिलो हप्ता सकिन लाग्दा पनि वर्षा नभएपछि बाँके जानकीका किसानहरू ढलको पानी सिँचाइ गरेर धान रोप्न बाध्य भएका छन्। बाँके जिल्लाको कुल क्षेत्रफलको 36,500 हेक्टरमा धान खेती गरिन्छ, तर यो वर्ष समयमा पानी नपर्दा असारको अन्तिमसम्म 40% मात्र धान रोपाई भएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। किसानहरूले यो वर्ष मलखाद नपाएको गुनासो गरिरहेका बेला आकाशे पानी नपरेपछि रोपेको केही धान पनि सुक्न थालेको छ। धान रोपेको गरा पनि फाटेर चिरा पर्न थालेका छन्। गत वर्ष यही महिनामा झण्डै 90% धान रोपाई भएको बाँके जिल्लामा यस वर्षको असार महिनाको अन्त्यसम्म आइपुग्दा पनि पानी नपरेका कारण बाँकेका 8वटै पालिकामा 40% मात्र धान रोपाई भएको कृषि ज्ञान केन्द्र बाँकेका कृषि अधिकृत दिनेश प्रसाद भट्टराईले बताउनुभयो। हिजो जुन मिति 2079 साल 3 महिना 30 गते जुन हामीले लिएको डाटा अनुसार पालिका बाइस जुन धान रोपाइको पर्सेन्टदाखेरि राप्तीसोनारी गाउँपालिकामा 35 देखि 40% भन्ने आएको छ। त्यसैगरी नरेन्द्रपुर गाउँपालिकामा 10%, कोलपुर नगरपालिका 15%, अनि बैजनाथ गाउँपालिकामा पनि 35 देखि 40% र जुन खजुरा गाउँपालिकामा तपाईको 30% र नेपाल गाउँपालिकामा 20 देखि 25% धान रोपाई भएको जुन सूचना प्राप्त भएको छ। जानकी 3 बाँकेका किसान बिर्जा प्रसाद जरवटले रोपेको धान पनि पानी नपरेका कारण खेतमा सुक्दै गएको बताएका छन्। उनले समयमा मलखाद पनि नपाएको गुनासो सुनाउँदै सरकारले सिंचाईको कुनै पनि प्रबन्ध मिलाउन नसकेको बताए। अब खेती किया गया है बाबू, पानी नहीं है, खेत सूखत है और पानी के सिंचाई की कोई व्यवस्था नहीं है और खाद रहा तो वो नहीं मिलत है समय से, खेते में खाद भी नहीं पड़त है और आसमान से पानी भी नहीं गिरत है, कोई साधन नहीं है। आफ्नो गाउँघरमा पानीका लागि कुनै सुविधा नभएकाले पम्पिङ सेटबाट नालाको पानीले सिंचाई गरी रोपेको धान पनि सुक्न थालेको र जमिन पनि फुट्न थालेको जानकी 3 बाँकेका किसान दिलीप कुमार जरवट बताउँछन्। उनले नेताहरू भोट माग्ने बेलामा किसानलाई आश्वासन दिने गरे पनि जितिसकेपछि फर्केर नहेर्ने गरेको गुनासो गरे। यो हाम्रो गाउँमा पानीको सुविधा पनि छैन अनि यो मोटर बाटा लगाएको खेती सब अहिले सुक्न लागेछ। कोही मोटर बाटा चलाउँछ, कोही इन्जन बाटा त्यस्तै चलाएर रोप्दैछन्। त्यो
धरती पनि सबै सुक्न लागेछ, फाटिसकेछ धरतीहरू। पानी नपरेर सुक्खा लागेकाले धान रोपाई हुन नसकेको भन्दै सिँचाइको सुविधा गरिदिन जानकी 3 बाँकेका किसानहरूले आग्रह गरेका छन्। राप्ती नदी, खोला नाला र सिक्टा सिँचाइको सुविधा हुने राप्ती, सोनारी, बैजनाथ, खजुरा, जानकी, डुडुवा गाउँपालिकामा 25 देखि 40% धान रोपाई भएको छ भने नरै नापुर गाउँपालिकामा 10%, कोहलपुर नगरपालिका क्षेत्रमा 15 र नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा 20% मात्र रोपाई भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। करार नवीकरण गर्नुपर्ने माग राख्दै सर्लाहीका विभिन्न पालिकाका कर्मचारी आन्दोलित भएका छन्। जिल्लाको कबिलासी नगरपालिकाका कर्मचारीहरूले सोमबारदेखि जारी धरना कार्यक्रमलाई मङ्गलबार पनि निरन्तरता दिए। एक रिपोर्ट। करार नवीकरण नगर्ने निर्णयप्रति असन्तुष्टि जनाउँदै सर्लाहीका विभिन्न पालिकामा कार्यरत करारका कर्मचारी आन्दोलित भएका छन्। जिल्लाको कबिलासी नगरपालिकामा कार्यरत करार सेवाका कर्मचारीहरू नगरपालिकाको मूल गेट अगाडि धरनामा बसेका छन्। सोमबारदेखि सुरु भएको धरना कार्यक्रमलाई निरन्तरता दिँदै दोस्रो मङ्गलबार पनि उनीहरू विरोध स्वरूप हात र टाउकोमा कालो पट्टी बाँधेर नगरपालिकाको मूल गेट अगाडि धरनामा बसेका हुन्। कबिलासी नगरपालिकाको गत असाढ 12 गते बसेको बैठकमा करार सेवामा कार्यरत कर्मचारीहरूको साउन 1 गतेदेखि म्याद थप तथा करार नवीकरण नगर्ने निर्णयले कार्यरत अस्थायी करार सेवाका कर्मचारीहरूप्रति अन्यथा भएकोले सोको ध्यानकर्षण गराउन जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, कर्मचारी मिलन केन्द्र, जिल्ला प्रहरी, पत्रकार महासंघ लगायतका निकायहरूमा ज्ञापन पत्र बुझाइसकेको अखिल नेपाल अस्थायी करार ज्यालादारी कर्मचारी श्रमिक संघ इकाई कमिटी कबिलासी नगरपालिकाका अध्यक्ष गगनदीप राउतले बताए। मेयर साहब के बारंबार हम सब ज्ञापन पत्र बुझैली, तब पर भी उनका सबके हमरा सबके प्रति कोई वहाँ सहानुभूति न आयल। जिसके कारण हम सब CDO ऑफिस में, SP ऑफिस में, कर्मचारी मिलन केंद्र में, पत्रकार महासंघ में, जिला समन्वय समिति मलंगवा हम सब जाके ज्ञापन पत्र तथा ध्यान आकर्षण करेली उनका सबके। यसअघि नगर प्रमुखलाई समेत म्याद थप गर्न पहल गरिदिन भनी प्रत्यक्ष भेटेर गुनासो गरिसकेको भए पनि आफूहरूले गरेको गुनासोको कुनै सुनवाई नभएपछि बाध्य भएर चरणबद्ध आन्दोलनको कार्यक्रमहरू तय गरिएको अध्यक्ष राउतले बताए। म यही कबिलासी नगरपालिकाको करारमा कम्प्युटर अपरेटरका रूपमा 6 महिनादेखि कार्यरत थिए। तर यहाँ हाम्रो नगरपालिकाको निर्णय अनुसार सबै करार ज्यालादारीहरूलाई बर्खास्त गरिदिँदा हामी एकदम विचलनमा परेछौँ। हामी कहाँ जाने, कहाँ गुहार गर्ने भने हामीलाई केही एकदम समस्या परेको छ कि हामीलाई निरन्तरता दियोस् भन्ने हामी पटक पटक मेयर साहबसँग अनुरोध गर्दाखेरि पनि मेयर साहबको उदासीनताको कारणले गर्दा हामीहरू चरण रूपमा आन्दोलनरत छौँ र हाम्रो समस्या समाधान होस् भन्ने आशा राख्दछु। नगर कार्यपालिकाले गरेको भेदभावपूर्ण निर्णयलाई सच्याएर माग सम्बोधन नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने पीडित करार सेवाका कर्मचारीहरूले बताएका छन्। इमानदारीपूर्वक काम गर्दै आइरहेको अवस्थामा पालिकाले एकाएक आफूहरूलाई हटाएर राजनीतिक र पैसाको चलखेल गरेर आफ्नो मान्छेलाई नियुक्त दिने दाउपेच खेलिरहेको उनीहरूको आरोप छ। सरकारले रोजगारीको ग्यारेन्टी गर्नुपर्ने ठाउँमा उल्टो रोजीरोटी खोज्ने काम गरेको उनीहरूले गुनासो गरेका छन्। यो हाम्रा नगरपालिकाले हामीलाई कुनै पनि सूचना नदिइकन डाइरेक्ट हामीलाई करारबाट निकालिदिनु भयो। हाम्रो यहाँ कामको कुनै अस्तित्व नबुझिकन हामीले यत्रो दिन गरेको कामको कुनै मूल्याङ्कनै नगरिकन उहाँहरूले पुनः आफ्नो मान्छेलाई भर्ना गर्ने या राजनीतिक प्रेसरले हामीलाई बर्खास्त गर्नुभयो। मेयर साहबलाई ज्ञापन पत्र भी बुझैली कि हमने सबके निरंतरता दी, लेकिन न देला के वजह से हमने सब धरना कार्यक्रम कैले छी। हमने सब के वैकेंसी निकालल रहे, ओहि में हमने सब भेट क के भी आयल छी कि हमने दक्ष न रहली तो वही दिन न राखे के चाहिए। हमने सब दक्ष रहली, भेट कैली, ओहि में दक्ष होके आयल छी कि। अब पनि आफूहरूको माग अनुसार कार्यपालिकाको उक्त निर्णय नसच्याइएको खण्डमा पत्रकार सम्मेलन गरी नगरपालिकाको परिसरमा संघ संगठन लगायत अन्य कर्मचारीहरूबाट प्रतिबद्धता जाहेर गराएर चरणबद्ध रूपमा थप कडाइका साथ आन्दोलनको कार्यक्रमहरू गरे इकाई कमिटिका अध्यक्ष
राउतले जानकारी गराए। यस्तै खालको निर्णय सर्लाहीका आधा दर्जन भन्दा बढी पालिकाहरूले पनि गरेकाले त्यहाँ कार्यरत करार सेवाका कर्मचारीहरूले पनि उक्त निर्णयप्रति आपत्ति जनाउँदै आफ्नो पालिकामा विरोधका कार्यक्रमहरू सुरु गरेका छन्। यो हो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट। अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकले यही साता मौद्रिक नीति ल्याउने तयारी गरेको छ। असारको अन्तिममा नीति आउने आकलन गरिएको भए पनि गभर्नर विवादमा परेपछि केही ढिला गरेर बजेट कार्यान्वयन गर्न नयाँ नीति ल्याउने तयारी गरिएको छ। मूल्यवृद्धि नियन्त्रणमा मौद्रिक नीतिको मुख्य भूमिका रहन्छ। सरकारले गत आर्थिक वर्षमा 7% को मूल्यवृद्धिको लक्ष्य राखेको थियो, तर यो 8% भन्दा माथि गइसकेको छ। अबको मौद्रिक नीति मूल्यवृद्धि नियन्त्रणमा केन्द्रित हुने अपेक्षा गरिएको छ। यति बेला मुलुकको अर्थतन्त्रलाई श्रीलङ्काको अर्थतन्त्रसँग दाजेर बहस भइरहेको छ। नेपालको अर्थतन्त्र टाँट पल्टिन लागेको भन्दै विज्ञहरूले टिप्पणी गरिरहेका बेला केन्द्रीय बैंकका प्रतिवेदनहरूले पनि देशको अर्थतन्त्र दबावमा परेको देखाउँछ। त्यही कारण समयानुकूल मौद्रिक नीति ल्याउनु पर्नेमा विज्ञहरूले जोड दिने गरेका छन्। वर्षौंदेखि आम नागरिकको मात्रै समस्या बन्दै आएको मूल्य वृद्धिले यसपटक भने राज्यका उच्च ओहदोमा आसीन व्यक्तिलाई पनि छोएको छ। दैनिक मूल्य वृद्धिले उनीहरूको जीवन पनि कष्टकर बन्दै गएको छ। एक रिपोर्ट। पछिल्लो समय अधिक महँगी बढ्दा सर्वसाधारणको दैनिकी कष्टकर बन्न थालेको छ। पेट्रोलियम पदार्थदेखि भान्सामा दैनिक चाहिने दाल, चामल, नुन, तेल लगायतका सबै खाद्यवस्तुको मूल्य बढ्दा नेपालीको भान्सा ज्यादै महँगिएको छ। महँगी यतिसम्म बढेको छ कि वर्षौंदेखि आम मानिसले भोग्दै आइरहेको समस्या आजकल नेता, सांसद र पूर्व मन्त्रीहरू पनि भोग्न बाध्य बनेका छन्। उनीहरूको घरमा समेत 2 थरी तरकारी पकाउन नसक्ने अवस्था सिर्जना भइसकेको छ। मूल्यवृद्धिका कारण तल्लो र मध्यमवर्गीय परिवारको भान्सा चलाउन समस्या हुने गुनासो सुन्दै आएको नेपालीले पूर्व मन्त्रीको गुनासो भने सायदै यो पहिलो पटक सुने होलान्। मैले नै घरमा एउटा सम्झौता गर्नुपर्ने परिस्थिति निर्माण, जम्मा जम्मी बढीमा अधिकतम हरेक छाकमा एक खालको तरकारी पाक्नेछ भन्ने चाहिँ सम्झौता गृहमन्त्रीजीसँग गरेर अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भयो। 2 थरी तरकारी पकाउन सक्ने अवस्था कमसेकम मेरो चाहिँ छैन है। महँगीले नेताहरूकै दैनिकी कष्टकर बन्दै गएको परिस्थितिमा नागरिकको चुलोको अवस्था के होला सजिलै अनुमान गर्न सकिन्छ। चरको मूल्यवृद्धिका कारण जीवन धान्नै गाह्रो भएको सर्वसाधारणलाई एक छाक टार्न नै मुस्किल छ। 17% भन्दा तल गरिबीको रेखा मुनि रहेका र न्यूनतम ज्याला पनि नपाएकाहरूको अवस्था झनै दयनीय छ। मूल्यवृद्धि त धेरै भएको छ। तेलदेखि लिएर सबै मूल्यवृद्धि, तरकारी पनि त्यस्तै हो। यो चाहिँ अब अलि धेरै नै भयो मूल्यवृद्धि चाहिँ। अनुगमन खै नगरेकै होला, नभए त सबैलाई थाहा भएकै कुरा हो। मूल्यवृद्धि यस्तो चर्को भइसक्यो, तैपनि सबैजना चुप लाएरै बसेका छन्। मार त सबै जनतालाई नै हो नि। त्यो निकायले चाहिँ खासै केही गरेछ जस्तो मलाई लाग्दैन। राज्यमा बसेकाहरू मूल्यवृद्धिबारे बेखबर भने छैनन्। मूल्यवृद्धिले जनताको ढाड सेकिँदा पनि उनीहरू कानमा तेल हालेर बसिरहेका छन्। स्वदेशी उत्पादनमा चासो राख्दैनन्। आफ्नो गुट, दल र केही मान्छेको झोली भर्नका लागि राज्यको सम्पत्ति दोहन गर्न पनि पछि पर्दैनन्। जनतामा पर्न गएको सकसमा राज्य स्वयं मौन छ। जनताको घरमा चामल छैन, जनताको घरमा खाना छैन, अभाव छ, महँगीले थिचेको छ, चौपट छ, दिनदहाडे बलात्कार भएको छ, लुटिएका छन्। तर राज्यमा बसेका मान्छेहरू आफ्नो गुटको स्वार्थको लागि, आफ्नो दलको स्वार्थको लागि, केही मान्छेको झोली भर्नको लागि सिंगै देशलाई चाहिँ मोलमोलाई गरिरहेका छन्, लुटिरहेका छन्। परिवेश यस्तो छ आदरणीय। मुलुकमा मौलाएको कुशासन, भ्रष्टाचार र महँगीको सबैभन्दा बढी मार उपभोक्तालाई परेको कुरा नकार्न सकिँदैन। बजार मूल्य हस्तक्षेप तथा नियन्त्रण गर्न सरकारले हरेक वर्ष बजेट विनियोजन गरे पनि महँगी नियन्त्रणमा आउन सकेको छैन। यसको सट्टा बजार मूल्य वर्षेनी बढेको बढै छ। बजारमा तरकारी लगायत खाद्यान्नमा भएको चर्को मूल्यवृद्धि आम उपभोक्ताको लागि टाउको दुखाइ बनेको छ। दिनदिनैको मूल्यवृद्धि र नेताहरूको अभिव्यक्तिले उपभोक्तामा थप निराशा बढेको छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको दोस्रो कारोबारको दिन आज पनि दोहोरो अङ्कले बढेको छ। आज नेप्से 16.20 अङ्कले बढेर 2045.0
63 बिन्दुमा बन्द भएको हो। सोमबार नेप्से 18.03 अङ्कले बढेको थियो। त्यस्तै आज कारोबार रकममा पनि सुधार आएको छ। आज नेप्सेमा 2 अर्ब 29 करोड 93 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका कम्पनी मध्ये 146 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 29 वटा कम्पनीको शेयर मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। यति बेला युरोपेली देशहरूमा अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित भएको छ। प्रचण्ड गर्मीसँगै तातो हावा चल्दा सयौंले मानिसले ज्यान गुमाइसकेका छन्। एक रिपोर्ट। अत्याधिक गर्मीका कारण युरोपका अधिकांश देशको जनजीवन प्रभावित भएको छ। गत जुलाई 10 तारिकदेखि स्पेनमा गर्मी सुरु भएको थियो। अत्याधिक गर्मीका कारण त्यहाँको जनजीवन निकै कष्टकर बनेको छ। स्पेनको स्वास्थ्य मन्त्रालयले जनाए अनुसार तातो हावा चल्दा त्यहाँ हप्तामै 510 जनाले ज्यान गुमाएका छन्। यसरी ज्यान जानेमा अधिकांश ज्येष्ठ नागरिक रहेका छन्। गर्मी अझै बढ्ने देखिएको र यसबाट ज्यान जानेको संख्या थप बढ्न सक्ने भन्दै सतर्कता अपनाउन यहाँको स्वास्थ्य मन्त्रालयले सूचना जारी गरेको छ। त्यहाँको तापक्रम 45 डिग्री सेल्सियससम्म पुगेको छ। यसैगरी लन्डनमा सोमबार 38.1 डिग्री सेल्सियस तापमापन सहित हालसम्मको सबैभन्दा गर्मी दिन रेकर्ड भएको थियो। गर्मीका कारण त्यहाँका अधिकांश विद्यालय बन्द गरिएका छन्। यद्यपि सरकारले विद्यालय ठप्प नगर्न अनुरोध गरेको छ। तापक्रम बढेपछि मौसम विभागले पहिलो पटक रेड अलर्ट जारी गरेको छ। त्यसैगरी युकेमा मंगलबार हालसम्मकै प्रचण्ड गर्मी हुने र तापक्रम 42 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सोमबार सफोकमा 38.1 डिग्री तापक्रम पुगेको थियो, जुन युकेको सन् 2019 को कृतिमान 38.7 सेल्सियस भन्दा केही कम थियो। त्यस्तै इटलीले 70 वर्ष यताकै सबैभन्दा खराब खडेरी बीच पो नदी वरपरका 5 उत्तरी क्षेत्रमा आपतकाल घोषणा गरेको छ। खडेरीका कारण मानिसहरूको जीवनयापनमा कठिनाई भइरहेको छ भने खडेरीकै कारण थुप्रै जनावरहरूको मृत्यु भइरहेको छ। पछिल्लो समय जलवायु परिवर्तनले वायुमण्डलमै प्रत्यक्ष प्रभाव पारिरहेको छ, जसले गर्दा मौसममा समेत असर देखिएको छ। जाडोमा अत्याधिक जाडो र गर्मीमा अत्याधिक गर्मी हुँदा विश्वका अधिकांश देशहरूले अनेकौं समस्या झेल्नु परेको छ। परिवर्तित जलवायु परिवर्तन र यसको समाधानको लागि सिङ्गो विश्व एकजुट हुन आवश्यक देखिएको छ। अब पालो खेल समाचारको। आईसीसी विश्वकप लिग 2 अन्तर्गतको सिरिज खेलेर नेपाली क्रिकेट टोली आज स्वदेश फर्किएको छ। नेपाली टोली आज अपराह्न नेपाल आइपुगेको हो। नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीले स्वागत गरे। स्कटल्याण्ड सिरिजमा नेपालले घरेलु टोली र नामिबियासँग 2-2 खेल खेलेको थियो। सिरिजको 4 खेलमा नेपाल 1 खेलमा मात्र विजयी भएको थियो। नामिबियासँगको 2 खेलमा दुवैमा नेपाल पराजित भएको थियो। घरेलु टोलीसँग नेपालले 1 खेलमा जित र 1 मा हार बिहोरेको थियो। लिग 2 आगामी वर्ष भारतमा हुने 1 दिवसीय विश्वकपको छनौट हो। यस प्रतियोगितामा 7 टोलीको सहभागिता रहेको छ। नेपाल 20 खेलबाट 17 अङ्क सहित 6औं स्थानमा रहेको छ। ओमान 36 खेलमा 44 अङ्क सहित शीर्ष स्थानमा रहेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। समाजवादी केन्द्र निर्माणबारे एमाले बाहेकका कम्युनिस्ट पार्टी बीच छलफल। सत्ता गठबन्धनभित्रै मिनी गठबन्धनको प्रयास। पूर्व माओवादी एकताबारे प्रचण्ड बाबुराम बीच छलफल। सत्ता गठबन्धन एकजुट भएपछि प्रतिपक्षी दल एमाले सकसमा। भरपर्दो सहयात्रीको खोजी कार्य जारी। संघीय निर्वाचनमा साथ जोगाउनु पर्ने चुनौती। बर्खामै तराईका केही जिल्लामा खडेरी परेपछि किसान चिन्तित।
साउन लाग्दा समेत रोपाइँको तारतम्य मिलेन, सिँचाइ र मल अभावले उत्पादन घट्ने चिन्ता। मौद्रिक नीतिको अन्तिम तयारीमा राष्ट्र बैंक महँगी नियन्त्रण गर्न चुनौती, मूल्य वृद्धिबारे सम्बोधन गर्न विज्ञको सुझाव, अपेक्षाकृत नीति आउनेमा निजी क्षेत्र ढुक्क। र प्रचण्ड गर्मीका कारण युरोपका अधिकांश देशको जनजीवन प्रभावित, तातो हावा चल्दा पछिल्लो साता स्पेनमा 510 जनाको मृत्यु, बेलायतमा अधिकांश कार्यालय खुल्न सकेनन्। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।